नमस्कार साथीहरु, तपाईहरुलाई एसएबुक साइटमा धेरै स्वागत छ। आजको यस भिडियोमा म तपाईहरुलाई एउटा एआई सिस्टम देखाउन गइरहेको छु जसमा हामीहरु आफ्नो आवाजलाई जुन कपी गरेर त्यस आफ्नै आवाजलाई डुप्लिकेट बनाउन सक्छौं अनि कम्प्युटर एआई हाम्रो आवाज युज गरेर जे पनि बोल्न सक्छ साथीहरु। तर यो इंग्लिश ल्याङ्ग्वेजमा हुन्छ, नेपालीमा सपोर्टेड छैन। हामीहरु इंग्लिश ल्याङ्ग्वेजमा आफ्नो आवाजलाई कपी गर्ने छौं। त्यसैले यस च्यानललाई सबभन्दा पहिला सब्स्क्राइब गरिदिनुहोस् र यस भिडियोलाई धेरैभन्दा धेरै शेयर गरिदिनुहोस् साथीहरु। त्यो वेबसाइटको लिंक म तपाईहरुलाई डिस्क्रिप्सनमा दिइदिनेछु। त्यस वेबसाइटको नाम रहेको छ resemble AI। resemble AI भन्ने वेबसाइटलाई तपाईहरुले खोल्नुपर्ने हुन्छ। अब यसले खोलिसकेपछि तपाईहरुले क्लोन योर भोइस फर फ्रीमा जानुपर्ने हुन्छ। यसको लिंक तपाईहरुलाई डिस्क्रिप्सनमा मिल्छ। साइन इन विथ गुगल गर्छु साथीहरु। म आफ्नो एउटा गेस्ट आइडीबाट अर्को आइडीबाट लगइन गर्छु। युट्युब च्यानलको आइडी एड गर्दैन म। कम्पनी वर्क फर एस्ले। हाउ लार्ज इज योर टिम? लेस देन 5। रोल डेभलपर। बिल्डिङ पर्सनल युज। ल साथीहरु, तपाईहरु यो फिल गर्न सक्नुहुन्छ। तपाईहरुको फ्री हो, यो जे पनि गर्न सक्नुहुन्छ तपाईहरु। टिम मेम्बर रिमुभ हटाए एटलिस्ट ओके। इमेल ठीक छ साथीहरु, म एउटा इमेल हालिदिन्छु। सेन्ड इन्भाइट ओके। कस्टम भोइस बिल्डिङ इज नट अवेलेबल फर ट्रायल युजर एट द मोमेन्ट ड्यू टु हाई डिमान्ड। नोटिफाई मी। साथीहरु, तपाईहरुले त्यहाँ आएर हेर्न सक्नुहुन्छ। मेरो यो ब्याक गएको थियो, यस यो लिंकमा आउनुपर्ने हुन्छ। तपाईहरुले यदि यो देखियो भने तपाईहरु यहाँ न्यूमा क्लिक गर्नु होला, नत्र भए डाइरेक्ट यता पनि देखाइएको छ साथीहरु। क्रिएट र्यापिड भोइस क्लोन। र्यापिड भोइस क्लोनमा जानु होला। र्यापिड भोइस क्लोनमा गइसकेपछि यता तपाईहरुको देखिदैछ। अब क्लोन माई भोइसमा जानुपर्ने हुन्छ। माई भोइस विशाल रेग्मी दबाउँछु। यस नत्र यसको डाइरेक्ट लिंक तपाईहरुलाई म दिइदिनेछु। स्ल्याश प्लेग्राउन्ड वाला लिंक तपाईहरुलाई डिस्क्रिप्सनमा मिल्नेछ। डाइरेक्ट लिंक दुवै लिंक तपाईहरुलाई मिल्नेछ लिंक डिस्क्रिप्सनमा। क्रिएटिङ न्यू सिजन ओके। ल गाइज, म अब रेकर्ड गर्छु। I consent to having my voice cloned by resemble. I will have full control over the content that is generated with my voice. The goal is to create synthetic voices that sounds just like me within a few seconds of audio. Generated content can be used for videos, audiobook, narration, YouTube, games, and much more. ल साथीहरु, मैले यसलाई गरिसकेको छु। ल गाइज, म अब रेकर्ड गर्छु। I consent to having सबमिट गरिदिन्छु my साथीहरु। voice cloned by यसलाई resemble. पज गरिदिन्छु अहिलेको लागि। भेरिफाइङ रिकर्डिङ हुँदैछ अहिले यो। अब रिकर्ड सक्सेस भइसक्यो। कङ्ग्रेट्स, लेट्स जेनेरेट अ कन्टेन्ट। ल ठिक छ, म एउटा टेक्स्ट लेख्छु साथीहरु। यसमा म लेख्छु हेलो एस्लेटेक सब्सक्राइबर्स, प्लिज सब्सक्राइब एस्लेटेक वेबसाइट, एस्लेटेक on YouTube and follow विशाल रेग्मी on Facebook लिंक इन डिस्क्रिप्सन। ल गाइज, मैले यसलाई हालिसकेको छु। अब जेनेरेटमा क्लिक गर्छु। हेर्न सक्नुहुन्छ तपाईहरु कस्तो भोइस आउँदैछ मेरो। म पनि हतारमा छु साथीहरु। तपाईहरु छिटो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र म पनि हतारमा छु आफ्नो भोइस सुन्नको लागि। एआई द्वारा जेनेरेटेड मेरो भोइस कस्तो आउँदैछ म सुन्नको लागि पनि धेरै हतार गरिरहेको छु अहिले। तपाईहरु पनि सुन्न सक्नुहुन्छ आफ्नो भोइस आफै क्रिएट गर्न सक्नुहुन्छ। नयाँ न्यू वेबसाइटमा भिजिट गर्नु होला app.resemble.ai। साथीहरु, अडियो जेनेरेट भइरहेको छ अहिले हाम्रो। प्लिज वेट अ मिनेट। अब हामी केही मिनेट वेट गर्छौं। मेरो भोइस एआई ले जेनेरेट गरेको। ल Hello, Ashley Tech subscriber. Please subscribe Ashley Tech on YouTube and follow Vishal Regmi on Facebook. Facebook link in description. गाइज, तर मलाई भरोसा हुन चाहिँ नि यस्तो राम्रो हाई क्वालिटीको ठिक छ गाइज। मेरो चाहिँ अलिअलि मिल्छ मेरोसँग आवाज। यो एआई द्वारा जेनेरेटेड भयो भने यो मेरो भोइससँग मिल्छ गाइज। यो मैले डाउनलोड गरिरहेको छु। खै हेर्छु, यहाँ हेर्छु म। Hello,
Ashley a tech subscriber. रोक्नुहोस् साथीहरू, म एउटा नेपालीमा लेख्छु। यसले टेक सब्सक्राइबरलाई धेरै धेरै स्वागत छ। प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। मेरो च्यानललाई सब्सक्राइब र सेयर गर्नुहोस्। ल गाइज, म यसलाई कन्भर्ट गर्छु। ल साथीहरू, म यसलाई सुन्न गइरहेको छु। Ashley a tech subscriber. Lawai derai swagat za मेरो च्यानललाई सब्सक्राइब र सेयर गर्नुहोस्। गाइज हाँसो कमेडी छ, तर ठिक छ गाइज, यो एआई ठिक छ। मेरो भोइसलाई डुप्लिकेट कपी गर्दैछ यो। ल गाइज, यो भिडियोमा यति। तपाईँहरू यसलाई भिज गर्न सक्नुहुन्छ, यसमा आफ्नो अडियोलाई कपी गर्न सक्नुहुन्छ। अब नेक्स्ट भिडियोमा भेटौँला साथीहरू। तबसम्मको लागि लाइक, सब्सक्राइब र सेयर गर्नुहोस्। ल हस्त, धन्यवाद।